नमस्ते यहाँ सबैलाई मिस राजभण्डारी हुनुहुन्छ आज हामीले राष्ट्रपति सचिव सुधारको लागि तेलको अनुदान विषयहरू चाहिँ हाम्रो रमेशजीलाई अनप्याकिङ गर्दै हुनुहुन्छ कस्तोसम्म लेख्नु मन लाग्यो सुधार गरेको यसमा के छ भने आवश्यकता यसमा किबोर्ड हाल्नु किबोर्ड हाल्यो त्यसरी किबोर्ड माउस प्याड छ माउस छ किबोर्ड छ होइन माउसमा माउस 24 इन्चको अल इन वान कम्प्युटर राष्ट्रपति सचिवालयमा राखेको छ यो स्ट्यान्ड यस्तो छ नजिक देखाउनुहोस् एकदम प्रिमियम खालको मजाको छ स्ट्यान्डमा स्ट्यान्ड त्यसरी आएको हुँदैछ अर्को अलिमन पिसी चाहिँ यहाँ छ अलिमन पिसीलाई कसरी इन्स्टल गर्ने भनेर हामी भिडियो बनाउँछौँ र पछि तपाईँहरूले पाउनु भइसकेपछि इन्स्टल गर्ने टेक्निकहरू पनि सिक्नुहुन्छ यस्तो भयो मनिटर चाहिँ यस्तो भयो डेलमा हाल्नु है डेलमा हाल्नु बेस है बेसमा केही पाक्नु आउँछ बेस त्यस्तो भयो होइन बेसमा यस्तो all in one फेरि निकालेर फेरि निकाल्नु सक्नु यो तपाईँको स्ट्यान्ड छ अल इन वानको यसरी घुमाएर पछाडि चाहिँ सर्व हेरेर त्यसपछि यसलाई चाहिँ इन्स्टल गर्नको लागि सिधा राखेर Hinner
चाहनुहुने भए पनि ब्राउजर पनि छ, यस्तो ब्राउजर केही छ। स्पेसिफिकेसन के छ यसको? सक्यो रमेशजी अब यो विन्डो 10 छ अलि मान पछि